कहिलेकाहीँ हामी के गर्छौं भने गुनासो गर्ने लाइनीको कुरा सुन्ने लाइनीको कुरा सुनेर त्यसलाई नीति बनाउने है लाइनीको कुरा सुनेर नीति बनाउने अनि सत्यतिर खोजी नगर्ने खालको हाम्रो बानी छ यो हाम्रो बानी खराब बानी हो यो बानी हामीले सच्याउनु पर्छ पार्टीमा संगठनमा हैन अब एउटा गएर पञ्चाले कसैले कुरा लाइदियो भने अनि अध्यक्षले त्यही कुरा सुनेर अर्काप्रति इबी साध्ने काम गर्नु हुँदैन सत्य थाहा पाएर गर्नुपर्छ सत्य थाहा पाएर गर्नुपर्छ अहिले कता कता समाजमा विचारको महत्व सिद्धान्तको महत्व क्रान्ति र निष्ठा स्कलित भएको भन्ने चर्चा चलेको छ तपाई अनिराजुबी क्रान्तिकारीका तमाम नेता कार्यकर्ताहरूले विचारको महत्वलाई सिद्धान्तको महत्वलाई क्रान्तिलाई निरन्तर अगाडि बढाउने कुरालाई र समाजवाद निर्माणको कुरालाई उच्च प्राथमिकता दिनु छ म तपाईहरुलाई त्यसको निम्ति पनि विशेष अपील गर्न चाहन्छु जनार्दनजीले जाँदा जाँदै भन्नुभयो नीति र नेतृत्वको रक्षाको कुरा म तपाईहरुलाई के भन्न चाहन्छु भने जनार्दनलाई रक्षा गर्न र हुर्काउन पनि प्रचण्डको मुख्य भूमिका हो धोनी जम्बो प्याक साबुन माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम यस सभाका अध्यक्ष ज्यू हाम्रो पार्टीका अध्यक्ष नेपालका संघीय लोकतान्त्रिक गणतन्त्रका क्रान्तिका नायक अध्यक्ष कमरेड प्रचण्ड र हाम्रो पार्टीका आदरणीय छैटौं छजना मध्येका उपाध्यक्ष एकजना मा उपमहासचिव ज्यू म संगठन विभागको प्रमुखको हैसियतले तपाईँलाई सम्बोधन गर्दै गरेको जानकारी पनि गराउन चाहन्छु र मैले संक्षिप्तमा के कुरा राख्न चाहन्छु भने यहाँ समय छैन म एकपटक अध्यक्ष कमरेडसँग जुम्ला गएको थिएँ जुम्लामा यस्तै सम्बोधन गर्ने समय थिएन तिन मिनट गरेर भन्नुभयो मैले दुई मिनट उनास कति 59 सेकेन्ड गरेका थिएँ म भन्दैछु पाउनुहोस् लोकतन्त्रपछि हाम्रो राजनैतिक एजेन्डा के हो त पार्टीको राजनैतिक एजेन्डा के हो त भन्ने कुरा हामीले स्पष्ट हुन जरुरी छ हुन त हामीले आठौँ महाधिवेशन गऱ्यौँ आठौँ महाधिवेशनमा धेरै कुरा गरेका थियौँ के गऱ्यौँ आज मैले बिर्सिसकेका छु यसको चुनावपछि चुनाव महाधिवेशनपछि महाधिवेशन होइन सङ्गठनको केन्द्रीय समितिपछि केन्द्रीय समितिको चक्करमा गोल चक्करमा छौँ यो गोल चक्करबाट मुक्त भएर अब हामी तल तल इकाइहरूमा जाने जनताको बिचमा जाने कुरा आजको आवश्यक हो नयाँ परिवेशमा आज युद्धकालीन अवस्थामा छैनौँ हामी आज जनताको सेवा गर्ने ठाउँमा छौँ जनताको विकास निर्माण गर्ने ठाउँमा छौँ बालबालिकाहरूलाई कसरी राम्रो शिक्षा दिने भन्ने ठाउँमा छौँ आज हामी बुढाबुढीहरूलाई कसरी स्याहार गर्ने भन्ने ठाउँमा छौँ र गरिबहरूले खान नपाएकालाई कसरी खाना पुर्याउने भन्ने ठाउँमा छौँ आज देशलाई आत्मनिर्भर कसरी बनाउने आज आयात कसरी प्रतिस्थापन गर्ने र देश कसरी आत्मनिर्भर बनाउने भन्ने ठाउँमा हामी भएको हुनाले हाम्रा एजेन्डा फेरिएका छन् हाम्रो शैली फेरिनुपर्छ हाम्रो व्यवहार फेरिनुपर्छ हाम्रो काम गर्ने तरिका पनि फेरिनुपर्छ भन्ने कुरा मेरो भनाइमा राख्न चाहन्छु यो कुरामा अब हिजोका उपलब्धिहरूलाई हामीले आजको आकाङ्क्षालाई आजको जनआकाङ्क्षालाई सम्बोधन गर्न सक्नुपर्छ आजको जनआकाङ्क्षालाई सम्बोधन गर्न सकिएन भने इतिहासको कुराले मात्रै हामीलाई ब्याज दिँदैन आजको राष्ट्रको आवश्यकतालाई हामीले सम्बोधन गर्नुपर्छ त्यतातिर युवा विद्यार्थीहरूको बहस छलफल हुनेछ भन्ने मैले विश्वास लिएको छु र आत्मनिर्भरताका लागि शिक्षा कस्तो शिक्षाबाट मान्छे आत्मनिर्भर हुन सक्छ भन्ने कुरा आजको महत्त्वपूर्ण कुरा हो र वर्तमानको चुनौतीसँग लडेर होइन त्यसलाई हामीले सामना गर्नका लागि सो अनुसारको विचार सो अनुसारको संरचना सो अनुसारको विधि आजको आवश्यकता हो त्यो विचार संरचना र विधिको विकास आजको मुख्य हाम्रो चुनौती भएको छ यो चुनौतीतिर हाम्रो ध्यान जानुपर्छ अब समय धेरै छैन संक्षिप्तमा मैले के भन्न चाहन्छु भने यहाँ आज विद्यार्थी सङ्गठन मैले देखिरहेको छु विद्यार्थी सङ्गठनमा यहाँ तपाईँहरू आज घोषणा गर्दै हुन्छ हिजो अर्को एकजनाले गर्दै रहेको छ अब अराजकता गर्ने अनि त्यसैलाई फेरि नेतृत्वले फुलफुल्याउने कुरा त्यो खराब कुरा हो त्यसको आलोचना गर्नु त्यो कुरा मान्ने हुँदैन है सङ्गठन विधिमा बस्नु पर्यो पद्धतिमा बस्नु पर्यो विधिपतिमा नबसेर सङ्गठन गर्ने कुरा हुन सक्दैन कहिलेकाहीँ हामी के गर्छौँ भने गुनासो गर्ने लाइनीको कुरा सुन्ने लाइनीको कुरा सुनेर त्यसलाई नीति बनाउने है लाइनीको कुरा सुनेर नीति बनाउने अनि सत्यतिर खोजी नगर्ने खालको हाम्रो बानी छ यो हाम्रो बानी खराब बानी हो यो बानी हामीले सच्याउनु पर्छ
पार्टीमा संगठनमा हैन अब एउटा गएर पञ्चायतले कसरी कुरा लाइदियो भने अहिले अध्यक्षले त्यही कुरा सुनेर अर्काप्रति इबी साध्ने काम गर्नु हुँदैन सत्य थापाएर गर्नुपर्छ सत्य थापाएर गर्नुपर्छ र आज देशलाई आवश्यक के धान चुनावमा जादै छौ चुनावमा गइरहेको बेलामा हामी कसैको भण्डाफोर गरेर होइन हामी पार्टीमा संयमताका साथ पार्टीलाई एकताबद्ध गर्ने नीति लिएर जनताको जनमत बढाउने गरेर लिएर अध्यक्ष कमरेडले चितवनमा गएर गरेको जस्तै भाषण सिकौ सबैले त्यस्तो भाषण गरेपछि मात्र भोट बढ्छ नत्रै बढ्दैन त्यसकारणले यो कुरा पनि म यहाँलाई राख्न चाहन्छु त्यस अर्थबाट हामीले लाइनीको कुरा सुनेर संगठनको निर्णय गर्ने होइन संगठनका तथ्यहरूलाई हेरेर हामीले गर्नुपर्छ स्वार्थ स्वार्थ समूहहरूले स्वार्थ आफ्नो पूर्ति गर्नका लागि नेतृत्वलाई बहकाउन सक्छ कसैले मलाई केही कुरा लाइदिने सक्छ कसैले त्यसमा म अब किन हुँदैन भन्ने कुरा म राख्न चाहन्छु अन्त्यमा म नीति र नेतृत्वलाई सदैव रक्षा गर्ने मान्छे हुँ नीति र नेतृत्वको रक्षा गर्दै आएको मान्छे हुँ सही नीति र नेतृत्वको अहिले पनि रक्षा गर्ने मेरो दायित्व हो त्यो कुराप्रति म गम्भीर छु तर नीति र नेतृत्व सही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि सँगसँगै मेरो माग हो मैले अध्यक्ष कमरे यहीँ हुनुहुन्छ अध्यक्षको सबभन्दा बढी कडा आलोचक मै हुँ अध्यक्ष कमरेको सबभन्दा बढी संरक्षक रक्षा गर्ने पनि मै हुँ यो आज तपाईँहरूको अगाडि मैले भन्न चाहन्छु है अध्यक्ष कमरे उठेर अहिले यहीँ भन्नु होला है त्यसको जवाब यहीँबाट दिनु होला मैले यो कुरा पनि भन्न चाहन्छु नीति र नीति र नेतृत्वको रक्षा गर्न सकिएन भने आन्दोलन पनि अगाडि बढ्दैन त्यसकारणले नीति र नेतृत्व रक्षा गर्नुपर्छ त्यसको अर्थ नेतृत्वको कमजोरीको आलोचना नगरेर होइन आलोचना गर्नुपर्छ म त प्रचण्ड कमरेडको आलोचक हुँ आलोचना गर्छु तपाईँहरूले पनि पञ्चायत लगाएका उपाध्यक्ष लगाएका नेताहरू यहाँ गल्ती गरे कमजोरी गरे आलोचना गर्नु होला आलोचनाले आलोचनाले नेतृत्वको रक्षा हुन्छ चाकडीले रक्षा हुँदैन लाइनले रक्षा हुँदैन त्यस कारणले हामी यदि सङ्गठनको नाम क्रान्तिकारी क्रान्तिकारी फोर्स भनेर होइन व्यवहारमा क्रान्तिकारी व्यवहार देखाएपछि मात्र यो फोर्स हुनेछ यो फोर्सलाई व्यवहारबाट क्रान्तिकारी हुन म शुभकामना दिन्छु धन्यवाद दर्शकहरू अहिले कता कता समाजमा विचारको महत्त्व सिद्धान्तको महत्त्व क्रान्ति र निष्ठा स्खलित भएको भन्ने चर्चा चलेको छ तपाईँ अनि राष्ट्रविहु क्रान्तिकारीका तमाम नेता कार्यकर्ताहरूले विचारको महत्त्वलाई सिद्धान्तको महत्त्वलाई क्रान्तिलाई निरन्तर अगाडि बढाउने कुरालाई र समाजवाद निर्माणको कुरालाई उच्च प्राथमिकता दिनु छ म तपाईँहरूलाई त्यसको निम्ति पनि विशेष अपिल गर्न चाहन्छु जनार्दनजीले जाँदा जाँदै भन्नुभयो नीति र नेतृत्वको रक्षाको कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने जनार्दनलाई रक्षा गर्न र हुर्काउन पनि प्रचण्डको मुख्य भूमिका हो सबै उनको रक्षा गर्ने र विकास गर्ने कुरामा पनि त्यसकारण मेरो म त जनयुद्धको तयारीको पनि नेतृत्व गरेँ जनयुद्धको पनि नेतृत्व गरेँ संविधान सभाको पनि नेतृत्व गरेँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पनि नेतृत्व गरेँ मेरो लागि धेरै चिज भएकै छ अब मेरो सपना के हो त भने राम्रो उत्तराधिकारीहरू तयार हुन् तिनले होल पार्टीलाई एकताबद्ध गरेर लैजाउन् तिनले तमाम क्रान्तिकारीलाई सही स्कुलिङ गरून् र हाम्रो विरासत हाम्रो परम्परा क्रान्तिकारी परम्परालाई अगाडि बढाउन सम्पूर्ण उदारताको साथ ठुलो छाती लिएर सबै अगाडि बढुन् हजारौँ र लाखौँ उत्तराधिकारी तयार हुन् यही मेरो सपना छ तपाईँ विद्यार्थी साथीहरूले एकताबद्ध भएर यो सपना पुरा गर्नको लागि सहयोग गर्नुहोस् यही अपिल र आग्रह गर्दै फेरि एकचोटि तपाईँहरूको यो कार्यक्रमको सफलताको कामनासहित बिदा हुन्छु